अब अहिले यो अर्को लडाईँ लड्नुपर्ने भएको छ। म लड्छु भनेर हिँडेको छु। तपाईँले थाहा पाउनुभयो म लड्छु। उहाँ मसँग बेसी रिसाएर यसलाई मैले भनेर पुरै माधवजीसँग त भन्नु नै भएछ, त्यसलाई मैले देखाइदिन्छु, त्यसलाई कुर्सी सुर्सी भाँचिदिन्छु भने त्यही हो। केपीजीलाई धन्यवाद। केपीजी, म तपाईँसँग बस्दा बडो अप्ठ्यारो लागिरहेको थियो। मलाई 7 जनासँग मिलाइदिनु भयो, ठुलो मोर्चा बन्यो उत्पीडितहरूको। अब मोर्चा कसेर लड्छु तपाईँसँग। यिनलाई पिस्नु र दाह जस्तो गरी चाहेको बेलामा मनोरञ्जनको साधन, चाहेको बेलामा तिनलाई फाँसी दिनु हाम्रो अधिकार हो। समुदायका विरुद्ध निकै ठुलो षड्यन्त्र हुँदैछ। त्यसको केन्द्रित अभिव्यक्ति संविधानलाई मार्ने। उहाँले हामी यतै सिंहदरबार वरिपरि बालुवाटार र वरिपरि घुम्नेवाला भइया थियो। उहाँले संसद विघटन गरिदिएर हामीलाई सडकमा पुर्याइदिनु भयो क्या। माओवादी आन्दोलन र प्रचण्डको नेतृत्वको मुख्य भूमिका छ भन्ने कुरामा केपी ओलीले हस्ताक्षर गरेकै छन्। त्यो जिउँदै छ त्यो हस्ताक्षर। यिनले ठग्ने काम मात्रै गरे, सहमति सबै कुरा गरे, लागू गर्ने बेला एउटा नि गर्दा रहन्छन्। ठग जाल झेल बेइमानी। मैले के भन्छु भने मैले एकता गरेर गल्ती गरेको होइन। मैले त कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न खोजेको हो र समाजवादको निम्ति एउटा विशाल अभियान लैजान सोचेको हो। मैले त संविधान संशोधन गर्दै जान 2/3 मेजोरिटी चाहिन्छ, त्यसको निम्ति गर्न खोजेको हो। र मैले फेरि आत्मसमर्पण गरेर एकता गरेको पनि होइन। आलो पालो अध्यक्षता भनिएकै थियो, आलो पालो सरकार भनिएकै थियो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा माओवादी आन्दोलन र प्रचण्डको नेतृत्वको मुख्य भूमिका छ भन्ने कुरामा केपी ओलीले हस्ताक्षर गरेकै छन्। त्यो जिउँदै छ त्यो हस्ताक्षर। भने मैले नेपालमा राजनीतिक स्थायित्व, राष्ट्रिय एकता र अनि समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्न पहल गर्नु गल्ती हो त। अब पछि केपीले जब जालझेल गर्न थाले, षड्यन्त्र गर्न थाले, अब पार्टी भित्रै चाहिँ विधि पद्धतिको चाहिँ निर्ममतापूर्वक हत्या गर्न थालेपछि विद्रोहको झन्डा कसले उठायो? म तपाईहरुलाई गहिरो गरी यो प्रश्नलाई विचार गर्नुहोस् भन्न चाहन्छु। मैले 19 पृष्ठ लामो दस्तावेज यो संसद विघटन गरेपछिको होइन, त्यो भन्दा पहिल्यै अब केपीको यो प्रवृत्तिले न दलित न कुनै उत्पीडित जाति या वर्ग कसैको पनि मुक्ति सम्भव हुने देखिएन। यिनले ठग्ने काम मात्रै गरे, सहमति सबै कुरा गरे। सबै ल्याएको माओवादी जनयुद्धले हो भन्नेमा पनि हस्ताक्षर गरेका छन्। सबै बराबरी गरम भन्नेमा नि गरेका छन्। लागू गर्ने बेला एउटा नि गर्दा रहन्छन्। ठग जाल झेल बेइमानी गरेपछि मैले 19 पृष्ठ लामो दस्तावेज लेखेँ। तपाईहरुले धेरैले पढ्नु भएको होला, नपढ्नु भएको छ भने मेरो सल्लाह छ तपाईहरु एकचोटि पढ्दिनुस् राम्रोसँग। त्यो 19 पेज भनेको लामो होइन, पढ्न धेरै बेर लाग्दैन, एकैछिन बस्नु सर र हेर्दा भ्याइन्छ। तपाईले हेर्नुभयो भने मैले विचारमा के भन्न खोजेको, राजनीतिमा के भन्न खोजेको, विधि पद्धतिमा के भन्न खोजेको, उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको हक अधिकार बारे मैले के भन्न खोजेको भन्ने कुरा त्यहाँ तपाईहरुले सबै देख्नुहुन्छ। सुशासन र भ्रष्टाचार विरोधी अभियान कसरी लैजाने भन्न खोजेको, जनतालाई राहत दिने बारेमा के भन्न खोजेको भन्ने कुरा त्यसभित्र छ। र मलाई आलोचना गर्ने साथीहरूलाई मैले के भनेको छु भने, ल ठिक छ, मैले केपीलाई सबै कुरा मनाएर एकता गरेँ भन्ठाने थिएँ। मैले त राजनीति पनि मनाएँ, विचार पनि मनाएँ, विधि पद्धति पनि जनवादी केन्द्रीयता, बहुमतले गरेको निर्णय मान्ने भन्नेमा पनि हस्ताक्षर गराएँ। त्यसपछि होल पार्टीलाई रूपान्तरण गरेर एउटा महान अभियान चलाउँला भनेर गरेँ। यदि तपाईहरुलाई लाग्छ त्यसो गर्नु गल्ती रहेछ भनेर अहिलेको घटनाक्रमले लाग्छ भने विद्रोह पनि त पहिलो विद्रोह प्रचण्डले नै गर्यो नि त। तपाई त्यसलाई साथ दिने कि नदिने भन्ने प्रश्न मैले तपाईहरुसँग गर्न चाहन्छु। मैले फेरि उत्पीडितहरूको पक्षमा, उत्पीडित वर्ग समुदायको पक्षमा विद्रोह गर्ने पनि त पहिलो म भएँ। त्यसलाई तपाई के भन्नुहुन्छ? र अहिले संविधान मिच्ने जो प्रयास भइरहेको छ त्यसलाई असफल पार्नको लागि एकचोटि फेरि नेपाली जनताले
आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गर्नुपर्ने स्थिति छ सबैले, दलितहरूले पनि, सबै उत्पीडित वर्ग समुदायले पनि फेरि एकचोटि आफ्नो आवाज सशक्त गर्नुपर्ने आवश्यकता छ। म चाहिँ हुन त हिजो त्यो उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति लडाइँ लड्दै गर्दा म भर्खरको युवा नै थिएँ। म पार्टीको महासचिव हुँदाखेरि 35 वर्ष 36 वर्षमा एउटा पार्टीको महासचिव भएको थिएँ। जनयुद्ध सुरु गर्दा म 42 वर्षको थिएँ। शान्ति प्रक्रियामा आउँदा म 52 वर्षको थिएँ। अब अहिले यो अर्को लडाइँ लड्नुपर्ने भएको छ। म लड्छु भनेर हिँडेको छु। तपाईँहरूले थाहा पाउनुभयो, म लड्छु, म बाँचिन्जेल लड्छु। मैले मार्क्सवादबाट सिकेको कुरा के हो भने इतिहासमा मानव जातिको विकास उत्पादनको निम्ति सङ्घर्ष, वर्ग सङ्घर्ष, वैज्ञानिक प्रयोगका बीचबाट हुँदै आयो। तर मार्क्सवादको अनुसन्धान हुनुभन्दा अगाडि समाजको शासक विचार, राज्यको चाहिँ मूल विचार के थियो भने यी गरिब गुरुवाहरूलाई अन्याय गर्नु हाम्रो अधिकार हो, अत्याचार गर्नु, यिनलाई शोषण गर्नु अधिकार हो, यिनलाई पिस्नु र दाह जस्तो गरी चाहेको बेलामा मनोरञ्जनको साधन, चाहेको बेलामा तिनलाई फाँसी दिनु हाम्रो अधिकार हो भन्ने मान्यता नै समाजको मूलभूत मान्यता थियो। तर मार्क्स एङ्गेल्सले इतिहासको अध्ययनपछि र त्यति बेलाको समकालीन युरोपको आन्दोलन, मजदुर आन्दोलन र वर्ग सङ्घर्षको अध्ययनबाट उहाँहरूले पहिलोचोटि के भन्नुभयो भने विद्रोह अधिकार हो, अन्यायका विरुद्ध, विभेदका विरुद्ध, त्यो माथि शासनमा बसेर श्रमजीवीहरूलाई ठग्नेहरूका विरुद्ध विद्रोह गर्नु अधिकार हो भन्ने पहिलोचोटि त्यो मान्यता स्थापित भयो। त्यहाँदेखि यहाँसम्मको कुरालाई मैले के भन्न चाहन्छु भने प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, दक्षिणपन्थी यी सबै तत्त्वहरूको काम के हो त, नियम के हो भने उनीहरूले गडबड गरिराख्छन्, जनताका विरुद्ध दमन गर्छन्, अत्याचार गर्छन्, सफल हुँदैनन्, फेरि दमन गर्छन्, अत्याचार गर्छन्, सफल हुँदैनन्। जबसम्म ती ध्वस्त हुँदैनन् तिनले गडबड गर्न छोड्दैनन्, तिनले जनतालाई सताउन छोड्दैनन्। त्यो उनीहरूको नियम हो अरे। क्या जनताको नियम के हो भने आन्दोलन गर्नु, भने जस्तो गरी सफल नहुनु, फेरि आन्दोलन गर्नु, फेरि भने जस्तो गरी चाहिँ नहुनु, केही पाए पनि पुरै नपाउनु, आन्दोलन गरिराख्नु जबसम्म पूर्ण अधिकार र मुक्ति प्राप्त हुँदैन, आन्दोलन गरिराख्नु जनताको नियम हो। त्यसकारण हामी पनि के चाहन्छौँ भने हामी सबै पनि जो राज्यद्वारा या नेतृत्वद्वारा, राज्यको नेतृत्वद्वारा या त्यो वर्ग समुदायद्वारा ठगिएका, विभेदमा पारिएका हामी छौँ। हामी आन्दोलन गरिराख्ने, पूर्ण रूपले सफल नहुँदासम्म आन्दोलन गरिराख्ने। मैले जो बिडा उठाएको थिएँ, मैले भने 42 सालको उमेरदेखि सबै उत्पीडित वर्ग समुदायको उन्मुक्तिको निम्ति, उनीहरूको अधिकार र पहिचानको निम्ति र नयाँ राष्ट्रिय एकता भन्ने गरेको थिएँ मैले। नयाँ राष्ट्रिय एकता, सबैको प्रतिनिधित्व, सबैको आत्मसम्मान, सबैलाई सामाजिक न्याय सहितको समृद्धिको फल पाउने गरीको राष्ट्रिय एकता भनेको हो। त्यो सपना पुरा भएको छैन। केही भयो, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत केही भयो, तर जति हुनुपर्ने भएन। नभएको हुनाले त्यो नचाहनेहरू त्यसलाई भएकोलाई पनि उल्ट्याउन चाहेका छन्। हामी भएको भन्दा बढी लिन चाहेका छौँ। अहिले लडाइँ त्यही हो। त्यसकारण यो लडाइँ मैले त भन्छु म अन्तिम समयसम्म लडिराख्छु। षड्यन्त्र धेरै छन्, मैले अझ धेरै भाषामा अहिले भनिहालेको छैन। म अहिले धेरै भनेर फेरि वातावरणलाई अलि चाहिँ सहज बनाउने सम्भावनालाई म नजरअन्दाज गर्न पनि चाहन्न। तर षड्यन्त्र ठुलो छ। दलितहरूका विरुद्ध, श्रमिकहरूका विरुद्ध, आदिवासी मधेसी सबै समुदायका विरुद्ध निकै ठुलो षड्यन्त्र हुँदैछ। त्यसको केन्द्रित अभिव्यक्ति संविधानलाई मार्ने, संविधानलाई क्रियाशील हुन नदिने, संविधानलाई कार्यान्वयन हुन नदिने, भएका चाहिँ प्रोभिजनहरूलाई लागू गर्न नदिने। दलितहरूको बारेमा धेरै राम्रा कुरा पनि छन्, छैनन् भन्ने कुरा होइन। संविधानमा धेरै लडेर राखिया छ ती कुराहरू। त्यसलाई उल्ट्याउने कसरत भएको छ। अब म त बाँचिन्जेल लड्ने नै भएँ। अब मलाई विश्वास छ कहिलेकाहीँ के हुँदो रहेछ भने प्रतिक्रियावादीहरूले एउटा सोचेर गर्दा रहेछन्। उनीहरू त षड्यन्त्र सोचेका हुन्छन्।
तर परिणाम चाहिँ त्यो जनताको पक्षमा भइ पनि दिँदो रहेछ क्या। मैले सधैँ भन्ने गरेको छु, तपाईँहरूले सुनि पनि सक्नु भएको छ। केपी ओलीजी मसँग बेसरी रिसाउनु भयो क्या। मैले केन्द्रीय समितिको बैठक राम्रोसँग चलाएँ भनेर रिसाउनु भयो र मेरो कुर्सी हटाइदिनु भयो क्या। एकचोटि मेरो कुर्सी हटाएर त मलाई लगेर त्यो सचिवालयका हामी 9 जना, 2टा अध्यक्ष एकातिर 7 जना एकातिर बस्ने गरिन्थ्यो। उहाँ मसँग बेसरी रिसाएर यसलाई मैले भनेर पुरै माधवजीसँग त भन्नु नै भएछ, त्यसलाई मैले देखाइदिन्छु, त्यसलाई कुर्सी सुर्सी भाँचिदिन्छु भने त्यही हो। अनि उहाँले लहर उता हालिदिनु भयो। मैले भने केपीजीलाई धन्यवाद केपीजी, म तपाईँसँग बस्दा बडो अप्ठ्यारो लागिरहेको थियो, मलाई 7 जनासँग मिलाइदिनु भयो, ठुलो मोर्चा बन्यो उत्पीडितहरूको, अब मोर्चा कसेर लड्छु तपाईँसँग भनेको थिएँ। साँच्चै त्यस्तै भयो, तपाईँहरूले देख्नुभयो। माधवजी, झलनाथजी, हामी सबै उत्पीडितहरू एक ठाउँमा भइयो, 2/3 बहुमत भइयो केन्द्रीय समितिमा, सचिवालयमा, स्थायी समितिमा र लडियो र चाहिँ अगाडि बढियो। तर त्यसलाई उहाँले अब राष्ट्रिय अन्तर्राष्ट्रिय के सेटिङ गर्नुभयो है, अब लम्पसार पर्नुभयो, के गर्नुभयो, तपाईँहरू पनि अध्ययन गर्नु होला। के गर्नुभयो र अहिले 2टा पार्टी भइयो। अनि मैले उहाँलाई फेरि पनि धन्यवाद भनेको छु क्या केपीजीलाई। किन त उहाँले हामी यतै सिंहदरबार वरिपरि बालुवाटार र वरिपरि घुम्नेवाला भइया थियो, उहाँले संसद विघटन गरिदिएर हामीलाई सडकमा पुर्याइदिनु भयो क्या। सडकमा पुर्याउने भनेको जनता भठा जाऊ भनेर भनिदिनु भयो क्या। तिमीहरू पनि अलिअलि बिग्रिया छौ बेकारमा भनेर हामीलाई फेरि दलिततिर, फेरि आदिवासी जनजातितिर, फेरि मजदुर किसानतिर, फेरि आम नेपाली जनताका बिचमा लगेर फालिदिनु भयो क्या। उहाँले त हामीलाई सिद्ध्याउन खोजे हो। तर परिस्थिति के भयो भने फेरि हामी आफूमा लागेको धुलो मैलो पनि टकटक्याउँदै, आफूमा अलिअलि फोहोर भएको छ भने नुहाई धुवाई गरेर फेरि जनताको मुद्दामा लडाइँ लड्ने ठाउँमा पुर्याइदिनु भयो। म त अहिले निकै शक्तिशाली भएको जस्तो लागेको छ क्या। पुस 5 गतेपछि त फेरि एकचोटि जनताको प्रतिनिधिको रूपमा लडाइँ लड्ने अवसर प्राप्त भयो। तपाईँहरूले पनि यो विचारलाई, यो विषयलाई विचार गर्नु होला। विशेषाधिकार कता कता हराए जस्तो के भयो भन्ठान्नु भएको छैन। अब विशेषाधिकार साँच्चै लागू हुने गरी लडाइँमा अगाडि बढिन्छ, यही विश्वास तपाईँहरूलाई दिलाउँदै र आज यो 56औं अन्तर्राष्ट्रिय रङ्गभेद जातिभेद उन्मूलन दिवसको उपलक्ष्यमा यही बधाई र शुभकामना तपाईँहरूसँग राख्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।